Hi guys, welcome back to my channel Aagya Lamichhane official and in another video and in another vlog. आज टिकाको दिन दशमी हाम्रो पोहोरको जस्तै यो साल पनि टिका छैन, त्यो कारणले हामी चाहिँ घुम्न जाँदै छौं। हेटौडा जान्छौं, त्यसपछि कता जान्छौं थाहा छैन, जे हुन्छ म देखाउँछु। ओके, हामी चाहिँ हेटौडा आइपुग्यौँ। यही हो हेटौडा मामु बाबा गाडी रोकेर फलफुल किन्न जानुभयो। यसो यता हेरेको यो आर्ट कस्तो राम्रो लाग्यो, कस्तो राम्रो छ है। ओके, हामी चाहिँ शहीद स्मारक पार्क आइपुग्यौँ। शहीद स्मारक हेटौडा प्रवेशद्वार। हामी चाहिँ अघि हेटौडा बजारतिर पुग्यौँ, उतैतिरबाट जाने होला हेटौडामै भनेपछि सोचेर, तर अलि वरबाटै रहेछ। सो त्यहाँ गेटमा पनि लेखेको थिएन है, ठुलो गेट चाहिँ थियो तर कता जाने केही नै थिएन। मदन भण्डारी विज्ञान प्रतिष्ठान यस्तै केही थियो। यसो यहाँ हामी आइपुग्यौँ। कस्तो राम्रो लाग्यो है, कति धेरै गाडी बाइकहरू छ। अनि गेमहरू पनि त्यतै जान्छ, आफ्नो त आँखा नि। यो चाहिँ टिकटको प्राइस। आहा कस्तो शीतल छ। अनि त्यसपछि टोइलेटहरू पनि अहिलेसम्म मैले कुनै पनि यस्तो ठाउँमा नि यति सफा टोइलेट कहिले पनि देखेको छैन है। सार्वजनिक टोइलेट हो नि त यो, जो पनि जान मिल्यो, पैसा पनि नतिरी जाने खालको टोइलेट हो नि त। यति सफा छ, यति सफा छ, थोप्पो गन्ध छैन। सो एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। सबभन्दा बेस्ट पार्ट, किनकि सेनिटेसन सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त, त्यही भएर जाम अब। कस्तो राम्रो है। शहीद स्मारक हेटौडा। कस्तो हरियाली, बादल रहेछ। हामीहरू फलफुल खाँदैछौँ। हेल्दी, गो हेल्दी। धन्यवाद। बादल, मयूर। त्यसपछि यतापट्टि कालिज छ। एन्ड हियर कम्स चितुवा। हाहा, चितुवा, लेपर्ड। बादलहरू देख्दा त केही नौलो नै लाग्दैन। काठमाडौँमा यस्तो सताएर हुन्छ यो बादलले। स्ट्रबेरी लगिदिन्छ, तरकारी खाइदिन्छ। अस्ति भर्खर भेन्टा पनि खाइदियो, सब बिगारिदिएर। मेरो कोठामा छिरेर एउटा सामान नै बिगारिदिएको नि छ। Rabbit, bunny bunny. Hello dear, my dear, just listen to me. वाला DEAR dear. Oh my god, कति धेरै हुन्छ है DEAR dear। अनि त्यसपछि DEER dear, अनि अर्को DEAR dear। ओ वाह, कति धेरै छ। Oh my god, कति बच्चाहरू कराएको होला।
सब मम्मी गरिरहेछ मम्मी मम्मी मैले त जिस्काइदिएँ तारा चन्द्रमा कस्तो राम्रो राम्रो डिजाइनहरूमा बिरुवा रोप्नु भएको रहेछ त थरी थरीका फुलहरू छन् यहाँ कलरफुल यहाँ चाहिँ सबै शहीदहरूको फोटोहरू छ एउटा ठुलो ढुङ्गामा सबैजनाको छ या जस्तो भक्ति थापाहरू हुनुभयो नि उहाँहरू सबैजनाको छ गाई र गाईको बाछो दुध खाइरहेछ दुध चुसिरहेछ त्यसो पानी जस्तो खतरनाकको स्वाद छर्छ मजाले कस्तो राम्रो पुल अस्ट्रिच यता आस्था लामिछाने भन्ने छ मदन भण्डारी अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीको श्रीमान पिकनिक स्पट हो यो सब ओके यो चाहिँ शहीद मञ्च माथि चाहिँ सबै शहीदहरूको शालिग भएको कारणले यसलाई शहीद मञ्च भनिएको होला लेट्स गो अप एन्ड एक्सप्लोर गणेश मान सिंहको शालिग स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला हामी सबैलाई थाहा छ उहाँलाई सर्ट फर्ममा भनौँ उहाँलाई बिपी कोइराला भनेर हामीले चिन्छौँ जो चाहिँ फर्स्ट निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो प्रथम जननिर्वाचित जनताद्वारा निर्वाचित हुनुभएको प्रधानमन्त्री काङ्ग्रेस पार्टीको शहीद मञ्च जहाँ 4 जना शहीदको शालिग छ बाहुने त आउनु रे बाहुन रे हजुरलाई हामी यहाँ आयो हामी खेल्छौँ खेल्ने बुवा खेल्ने कहाँ डर लाग्ने रमाइलो हुन्छ ओके हामी चाहिँ खेल्नलाई गयौँ त्यो गाडीलाई अब भिडियो आमा बुवा हुनुहुन्छ है आमा बुवालाई भिडियो बनाउन आउँदैन अनि अब म गएर खेल्छु है ल बाई बाई दामी रमाइलो भयो बट थाहा छ त्यो रेन्जर खेले जस्तो त कुनै पनि हुँदैन रेन्जर हो क्या रियल फन भनेको वी आर गोइङ नाउ बाबा अगाडि हुनुहुन्छ नि सबैजना आउँदै हुनुहुन्छ पछाडि कुल्फी हो धन्यवाद सबै कुरा आछ सब मान्छे आछौँ अब हामी जान लाग्छौँ बाई बाई हेटौडा स्मारक शहीद स्मारक बाई ओके हामी चाहिँ हेटौडाबाट फर्कियो हामी रेसर्टमा छौँ अनि एज अलवेज अस्ति हिजो सो आज पनि स्विमिङ छोड्नु त भएन सो म स्विमिङ गर्न जाँदैछु भिडियो बनाउँदिनँ होला सायद सो या बाई बाई वाउ मसरुममा लाइट कस्तो दामी बलेको है ओके हामी चाहिँ भरतपुर घर जाँदैछौँ खाना खानलाई अनि त्यसपछि हामी फेरि फर्किन्छौँ जङ्गलको बाटो फर्क 6 प्याक छ होइन भाइको यहाँ हेर त कसरी 6 प्याक उता अलिकति उता फर्क त ए यसरी पुरै होइन यसरी हो यसरी 6 प्याक सबले भन्छन् हाम्रो जोडी
आइसक्यो हामी चाहिँ भरतपुर घरमा खाना खाएर फेरि रेसर्ट फर्कियौँ अब सुत्छौँ see you all in my next video till then bye bye love you all take care stay safe yo